आज हामी शेयर बजारमा आउन लागेको एउटा नयाँ व्यवस्थाबारे सजिलै बुझ्ने कुरा गर्दैछौँ। अहिलेसम्म नेपालमा कुनै पनि कम्पनीले साधारण शेयर आइपिओ निकाल्दा अङ्कित मूल्य ₹100 नै हुनुपर्थ्यो। तर अब यो पुरानो नियम बदल्ने तयारी भइरहेको छ। नेपाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयले तयार पारेको कम्पनी कानुन संशोधन सम्बन्धी विधेयक 2082 को नयाँ मस्यौदा कम्पनीहरू ₹100 भन्दा फरक मूल्यमा पनि आइपिओ निकाल्न पाउने प्रस्ताव गरिएको छ। यसको मतलब कम्पनीहरूले आफूलाई ठिक लाग्ने मूल्य जस्तै 10, 20, 30 वा ₹50 अङ्कित मूल्यमा पनि शेयर जारी गर्न सक्नेछन्। अझ सजिलो भाषामा भन्नुपर्दा अब हामीले म्युचुअल फन्डमा जस्तै साधारण शेयरमा पनि आवेदन दिन सक्ने अवस्था आउन सक्छ। यो नियम लागू भयो भने शेयर बजारमा ठूलो परिवर्तन आउन सक्छ, किनभने अहिले आइपिओ भर्दा कम्तीमा 10 किताका लागि ₹1000 चाहिन्छ। तर यदि कुनै कम्पनीले ₹10 अङ्कित मूल्यमा शेयर निकाल्यो भने 100 किताका लागि आवेदन दिनुपर्ने भए पनि जम्मा ₹1000 मै काम सकिन्छ। अब प्रश्न आउँछ, यसमा फरक के हुन्छ त? मुख्य कुरा के हो भने कम्पनीको बजार मूल्य उसको प्रदर्शनका आधारमा तय हुन्छ। अङ्कित मूल्य कम भयो भन्दैमा कम्पनीको बजार मूल्य पनि कम नै हुन्छ भन्ने हुँदैन। नेपालको शेयर बजारमा अहिलेसम्म प्राय जसो सबै कम्पनीहरूको अङ्कित मूल्य ₹100 नै रहँदै आएको छ। तर अङ्कित मूल्य घट्यो भने साना लगानीकर्ता र विद्यार्थीहरूका लागि आइपिओमा सहभागी हुन अझ सजिलो हुनेछ। यसले पुँजी बजारमा सर्वसाधारणको पहुँच बढाउने र लगानीकर्ताहरूको सहभागिता अझ राम्रो बनाउने अपेक्षा गरिएको छ। यदि यो विधेयक पास भएर लागू भयो भने आइपिओ आवेदन प्रक्रिया पनि म्युचुअल फन्ड जस्तै हुन सक्छ। जस्तै अङ्कित मूल्य ₹10 छ भने न्यूनतम 100 किताका लागि आवेदन दिनुपर्ने हुन्छ। र एउटा कुरा ध्यान दिनुपर्छ, म्युचुअल फन्डमा बजार मूल्य ₹10 भन्दा तल पनि जान सक्छ। तर आइपिओको हकमा त्यस्तो हुँदैन, किनकि आइपिओ सधैँ अङ्कित मूल्यमै निष्कासन हुन्छ। नेपालको शेयर बजारमा पहिले पनि ₹100 भन्दा कम अङ्कित मूल्यमा आइपिओ आएको उदाहरण छ। जस्तै सोल्टी होटलको शेयर अङ्कित मूल्य ₹10 थियो, तर अहिले यसको बजार मूल्य ₹492 भन्दा माथि पुगेको छ। यसले के देखाउँछ भने अङ्कित मूल्य कम भएर आइपिओ आएको भए पनि कम्पनीले राम्रो प्रदर्शन गर्यो भने त्यसको बजार मूल्य निकै बढ्न सक्छ। अन्त्यमा यो नयाँ व्यवस्था लागू भयो भने साना लगानीकर्ताहरूका लागि राम्रो अवसर बन्न सक्छ र नेपालको शेयर बजार अझ धेरै मानिससम्म पुग्ने र अझ चलायमान हुने अपेक्षा गर्न सकिन्छ।